स्थानीय तहको निर्वाचनको प्रयोजनका लागि दल दर्ताको सूचना निर्वाचन आयोगले जारी गरेको छ र हामी हाम्रो पार्टीका तर्फबाट स्थानीय तहको निर्वाचनका लागि दल दर्ताका लागि आएका छौँ दल दर्ता गरिएको छ र यसपटक स्वाभाविक रूपमा नयाँ एउटा प्रक्रिया हामीले आरम्भ गरेका छौँ निर्वाचन कानुन अन्तर्गत समग्रतामा केन्द्रको तर्फबाट पार्टी अध्यक्षले प्रदेशका तर्फबाट प्रदेश अध्यक्षहरूले पनि सिफारिस गर्न पाउने खालको प्रबन्ध सहितको चाहिँ दल दर्ता गरिएको छ। अब त्यसमा नेकपा एमाले निर्वाचनमा हुने भन्दा हुन्छ निश्चित रूपमा नेकपा एमाले त सुरुदेखि नै अब जनताको जनादेशको अपरिहार्यताको पक्षमा पक्ष पोषण गर्दै थियो र हामीले नखोसिने लोकतन्त्र भनेर चाहिँ विगतमा जनताका बिचमा कबुल गरेको कुरालाई कार्यान्वयनमा लानुपर्छ भन्ने हाम्रो मान्यता पनि थियो। त्यस अर्थमा समयमै स्थानीय तहको निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो जे माग थियो त्यो माग निर्वाचन कानुन अन्तर्गत सम्बोधन नभए पनि समय गुज्रन पूर्व चाहिँ निर्वाचनको मिति घोषणा भएको छ। त्यसमा निर्वाचन आयोग निर्वाचनको तयारीमा जुटेको छ। हामी त स्वाभाविक रूपमा चाहिँ समयमै निर्वाचन गर्नुपर्छ भन्ने पक्षमा थियौँ र हामी तयारीमा पनि जुटिसकेका छौँ। अहिले देशभरि नै हामी निर्वाचन केन्द्रित एक प्रकारको चाहिँ प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्दै अगाडि बढिरहेका छौँ। नेकपा एमाले निर्वाचनको तयारीमा जुटेको छ र अन्य दलहरूलाई पनि निर्वाचनको प्रक्रियामा सामेल हुनका लागि म अनुरोध गर्छु। निर्वाचनको कुरा गरिरहँदाखेरि अब काङ्ग्रेस र एमालेका नेताहरू छलफलमा जुटिरहनु भएको छ, अब के चाँडै नै सत्ता समीकरण बदलाव हुँदैछ? होइन, हाम्रो लागि सत्ताको प्रश्न प्रधान प्रश्न होइन। हामी कुनै सरकारलाई परिवर्तन गरेर अर्को सरकार बनाउने मान्यताका पक्षमा पनि छैनौँ। मुख्य कुरा लोकतन्त्र डिरेल भएको छ, लोकतन्त्रलाई सही बाटोमा हिँडाउने कुरा महत्त्वपूर्ण छ र नेपालका प्रमुख पार्टीहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस लोकतान्त्रिक मूल्य मान्यताका पक्षमा आधारभूत रूपमा सहमत हुनुपर्छ। खास गरी विकासको प्रश्नमा, समृद्धिको प्रश्नमा, स्वाधीनताको प्रश्नमा, परराष्ट्र नीतिको प्रश्नमा र लोकतन्त्रका आधारभूत मूल्य र मान्यताका पक्षमा आधारभूत समझदारीका साथ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो प्रस्ताव पनि छ। त्यसमा नेपाली काङ्ग्रेस सकारात्मक हिसाबले छलफल गर्छौँ भनेको छ र त्यो अर्थमा हामी सरकारको प्रश्नभन्दा बाहिर गएर लोकतन्त्रका आधारभूत मूल्यहरूमा आधारित रहेर डिरेल बन्दै गरेको लोकतान्त्रिक प्रणालीलाई लिगमा ल्याउने मान्यताका पक्षमा छ र त्यसका लागि पहल गर्छ। एमालेलाई माओवादी केन्द्र र काङ्ग्रेस दुवैतर्फबाट अफर आइरहेछ, कुनतिर हामी त संसदभित्रको डेडलकमा हामीले जे पोजिसन राखेका छौँ त्यसको समाधान कसले दिन सक्छ भन्ने कुरा प्रमुख प्रश्न हो। किनकि अनुचित ढङ्गले गैर कानुनी तरिकाबाट दल विभाजन गर्ने जुन प्रयास भयो त्यो प्रयासमा केही निकायहरू दुरुपयोग भए, खास गरी चाहिँ सभामुखले आफ्नो पदीय मर्यादा पालना गर्न सक्नु भएन, दोहोरो मापदण्डको प्रयोग गर्नुभयो। त्यस अर्थमा सभामुखको भूमिका निर्वाह गर्ने कुरामा उहाँले पदीय आचरण पुरा गर्न सक्नु भएन भन्ने अर्थमा उहाँलाई हामीले आफ्ना गल्तीहरू सच्याउन वा मार्ग प्रशस्त गर्नका लागि बारम्बार भन्दै आएका छौँ। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु भने सत्ता गठबन्धनले हाम्रो यो मागलाई सम्बोधन गर्ने बित्तिकै स्वाभाविक रूपमा संसदको प्रक्रिया सुचारू हुन्छ र हामी संसदभित्र प्रवेश गर्ने हरेक बिजनेसहरूमा छलफल गर्न र निर्णय प्रस्तुत गर्नका लागि तयार नै छौँ। काङ्ग्रेस एमाले बिच सहमति हुन्छ, सहकार्य हुन्छ, त्यस पश्चात एमसिसी पनि संसदबाट तपाईँहरूले पास गर्नुहुन्छ भनेर बुझ्दा हुन्छ? पहिले त हामी चाहिँ हाम्रो प्रक्रिया लोकतन्त्रलाई लिगमा ल्याउने प्रक्रिया हाम्रो प्राथमिकता हो। जबसम्म लोकतन्त्रलाई लोकतान्त्रिक प्रक्रियालाई लिगमा ल्याउन सकिँदैन सभामुखको कारणले गर्दाखेरि जुन डिरेल बनेको चाहिँ हाम्रो संसदीय प्रणाली छ त्यसलाई लिगमा ल्याउन सकिँदैन तबसम्म त हामी कुनै प्रक्रियामा भाग नै लिँदैनौँ। जति बेला चाहिँ हाम्रो संसदीय प्रक्रिया चाहिँ लिगमा आउनेछ सभामुखले गल्ती सच्याउनुहुनेछ वा सभामुखले मार्ग प्रशस्त गर्नुहुनेछ वा गठबन्धनका तर्फबाट वा सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसको तर्फबाट हाम्रो मागलाई सम्बोधन गर्ने कुरा हुनेछ, त्यति बेला हामी स्वाभाविक रूपमा संसदीय प्रक्रियाभित्र प्रवेश गर्छौँ र हरेक मुद्दाहरूमा हामी आफ्नो दृष्टिकोण बनाएर एमसिसीमा निर्णय लिन अब त विलम्ब भएन र 16 गतेको डेडलाइन पनि आइसक्यो। अहिले त हामी हाम्रो हिसाबले भन्यो भने हामी संसदको प्रक्रियामा सामेल हुने स्थितिमै छैनौँ।
हामी जे पोजिसन राखिराख्या छौ 6 महिना देखि त्यो पोजिसन अहिले पनि कायमै छ त्यस अर्थमा हामी आफ्नो मान्यताको सम्बोधन बिना अन्य विषयहरुमा प्रवेश गर्न सक्ने अवस्थामा छैन भोलिदेखि सम्म एमालेको रणनीति चाहिँ ठक्क प्रश्न भाग्दिनु अनि नेकपा एमालेको रणनीति भने त दुईटा छ एउटा लोकतन्त्रलाई डिरेल भएको अवस्थाबाट लिकमा ल्याउने खालको कुरा जसका लागि राजनीतिक दलहरुसँग संवाद सुरु भएको छ उनीहरु सहमत भए भने हामी एउटा छलफलको प्रक्रियाबाट चाहिँ डिरेल बनेको लोकतन्त्रलाई लिकमा ल्याउने खालको काम गर्छौं अर्कोतर्फ चाहिँ खण्डित भएको जनादेशलाई नयाँ जनादेशका माध्यमबाट पुनर्स्थापित गर्ने हाम्रो जे माग छ त्यस अर्थमा हामी नयाँ जनादेशका लागि चुनावको कुरा गरेका छौं चुनावको प्रक्रियाद्वारा हामी समस्याको समाधान गर्नुपर्छ भन्ने मान्यतालाई स्थापित गर्न चाहन्छु देउबाको साथ खोज्ने ओलीको साथ खोज्ने देउबाको तीव्र प्रयासलाई क्यास गर्ने मनस्थितिमा पुगेको हो एमाले हामी त जनताको चाहना र जनताको शक्तिलाई स्थापित गर्ने मान्यताका पक्षमा छौं हामी कुनै राजनीतिक दलप्रति हाम्रो कुनै आग्रह पनि छैन लोकतान्त्रिक मूल्य मान्यतालाई स्थापित गर्ने हाम्रो आग्रह हो र हामी जनताको सम्प्रभुतालाई लोकतन्त्रमा जनता नै सर्वोपरि हुन्छन् जनता नै मालिक हुन् भन्ने मान्यतालाई स्थापित गर्ने मान्यताका पक्षमा छौँ त्यस अर्थमा त्यो मान्यताका सन्दर्भमा प्रमुख दलहरूका बिचमा आधारभूत सहमति हुनुपर्छ र विशेष गरी नेपाली कङ्ग्रेस र सँग चाहिँ सहमति ती मामिलाहरूमा लोकतन्त्रका मूलभूत प्रश्नहरूमा चाहिँ सहमति गर्न सकिन्छ गर्नुपर्छ भन्ने हाम्रो प्रस्ताव रहेको छ कङ्ग्रेसले के गर्छ भन्ने कुरा त कङ्ग्रेसको हातमा छ ऊ गठबन्धनको बाटोबाट जान्छ कि लोकतान्त्रिक पद्धतिलाई अवलम्बन गर्ने बाटोमा अगाडि बढ्छ गठबन्धनले लोकतन्त्रलाई डिरेल गरेको छ त्यसलाई लिकमा ल्याउने कुराका सन्दर्भका बारेमा कङ्ग्रेसको भूमिका के रहन्छ त्यसका आधारमा सहमति चाहिँ अध्यक्षज्यू आज फर्किएपछि हुन्छ कि भोलि हुन्छ होइन छलफल त निरन्तर जारी छ अध्यक्ष चाहिँ आज कार्यक्रममा जानुभएको छ स्वाभाविक रूपमा फर्किसकेपछि संवादको प्रक्रिया जारी नै रहेको हुनाले कुनै पनि बेला हुन सक्छ हस् धन्यवाद तपाईँले चाहिँ यहाँ तालुका निर्वाचन त्यो भित्रै छ सर त्यो भित्रै राख्नुभएको हुन्छ